आज मणिपुर में टेलिग्राम गए गए पी हमारा जेठा मामा 8 दिन का दिन हमारे घर में आईपुगे कृष्णलाल अब हम टेलिग्राम जृष्णलाल जानून अभी तैदी मामा त्यां बसेका छन् अनि म मुख धुनलाई अब हात धोएर अनि मुख धुँदा चाहिँ मैले चाहिँ देउरे हातले यसरी मुख धोएँ देउरे हातले मुख धोएर भनेर गाली गरे मामाले फपकाउनु भए अनि त्यसो भनेपछि अब म यसो सोचेँ बुढालाई के भनौँ त भनेर सोचेपछि ए मलाई फ्याक्ट आयो मामा तपाईँ ठीक है देउरी हात के हो देउरी हात हात होइन एउटै हात तो हो माने माने त्यो गुदुने हात माने अच्छा त्यो गुदुने हात तो गुदुने हात त धुँदा के रे माटो लाएर धुइन्छ साबन साबन पनि थिएन त्यतिखेर साँच्चै कुरा गर्नुपर्छ नि माटो लाएर धुइन्छ सफा भइहाल्छ त माने ए मामा ठिकै हो हजुरको कुरामा स्वीकार त गर्छु हजुर त के भन्थ्यो उहाँलाई त्यतिखेर होइन यस्तो कति वर्षको हुनुहुन्थ्यो को म अन्त त्यति भनेपछि अब म के भनौँ यी बुढालाई त जस्तो मैले दिनै गर्छु भन्ने मेरो मनमा आयो ए हो ठिकै हो मामा तपाईँ चाहिँ भगवान्लाई यसो पूजापाठ गर्दा अथवा केही गर्दा अथवा कोही आफ्नो मान्ने मान्छे आउँदाखेरि चाहिँ तपाईँ के यसो गर्नुहुन्छ कि यसो गर्नुहुन्छ भन्ने अब सकिँदैन अब आजकल कल सकते यहाँ हो कि तर यहाँ कृष्णलाल तब दिल्ली में हमी कृष्णलाल के हरिलाल छुट्टी गए भाई सुन्न तीन जानू न पची पची बड़ कस सुंदा बंडाम अब हजुरबा ने भाला अभी यो हो अब जेठी कांचिका भी भाई अब हम चाहिए ल्याइचेपट्टि काउँ है जेठा मामाहरू चाहिँ ल्याइचेपट्टि अनि त्यसले गर्दाखेरि अब केमा रिस उठ्यो केमा न्यु खोज्यो अनि त बुढाको चाहिँदैन भनेर चाहिँ त्यसरी गका अरे पारी भनेको अनि तुमी नगर धर्मानन्दकोमा हली बसेको हो नि त्यो चाहिँ अहिले भरि पछि सुनेका कुरा हुन हामीले त्यतिखेर हामी जान्दैनौँ त्यतिखेर जान्दैनौँ पछि चाहिँ यस्तो अनि 8 दिनको दिन आएर क्रिया चाहिँ गर्नुभयो ए आएर क्रिया गर्नु त्यहाँ बोलचाल यताउता होइन अब त्यो तुमिन गएर कति वर्ष बसेँ त्यहाँबाट मणिपुर गएँ त्यो तुमिनमै रिस्ता मरिसकेको थियो नि त आइज त खुलेको छ नि त त्यहाँबाट यहाँ टिको लाउन पनि आउँथ्यो नि त जेठा मामा बाबा भन्यो त्यतिखेर 1-2 वर्ष जति रिसले सन्के ओरे बसेँ के गरेँ कसो गरेँ पछि त रिस मर्यो नि त रिस मरेपछि कसैले के भने कसैले के भने आइजाइ थियो राम्रै थियो अनि हरिलालकै चाहिँ यो अरू दाजुभाइहरूसँग सम्बन्ध अलिक किन टाढा टाढा हुँदै गयो के अरे कृष्णलालको चाहिँ हरिलालका 6 भाइ सन्तान थिए सन्तानमध्ये अरूसँग अलिक टाढा टाढा हुँदै चाहिँ किन गयो के कारण त्यो चाहिँ यस्तो भयो त्यो कुरा चाहिँ के भने उहाँ सनातनीका ज्ञाता थिए ए हेर्नुहोस् है अब यताका चाहिँ यो सम्प्रदायपट्टि आए कविपट्टि आएपछि हजुर हजुर हो नि हो नि अनि त्यसो भएपछि अनि ऊ सनातनीमा गर्ने अब यो धर्म प्रणालीमा यो सनातनीलाई अलिक मान्दैन कर्म काण्ड इत्यादि अहिले हामी पनि त मान्दै छैन तपाईँहरू कति मान्दैछ कति मान्दैछ उनीहरू भाइले मान्दैन बेसी होइन अब कति मान्छन् यहाँ अब कुरो छिटो लिएर भन्नु तपाईँ सम्प्रदायमा हो प्रणाली सम्प्रदाय र आज अघि 2 बजी तपाईँ खान्छ म खानु त म त खाइदिएँ मान्छे पनि खाने जान्छु त जसले जे हुँदैन त्यही मान्छे खाइन्छ गहुँ खाँदा केही हुँदैन मैले गहुँ वास्तविकमा चल्दैन मुक्ति हुँदैन हुँदैन त कविलाई मलाई थाहा गहुँ खाएर मुक्ति हुँदैन र खाने चिज पनि किन भन्नु त किन भन्नु त्यो कहाँबाट आउँछ त्यो आउने ठाउँ कहाँ छ मूत्र हो त्यो आउने ठाउँ कहाँ छ अनि त्यहाँबाट के आउँछ त्यहाँ के व्यवहार हुन्छ हामीले बुढीसँग जुन व्यवहार गर्छौँ बुढी